भनेर हेर्नलाई हो, ठिक छ। त्यसपछि अनि अब यो जिरो डिग्रीबाट चाहिँ मैले कति डिग्रीको फर्मुला लेखेर खिचौँ त, एक डिग्री, दुई डिग्री, तिन डिग्री, चार डिग्री, पाँच डिग्री, गर्दै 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 यो कति डिग्रीसम्म जान्छ त, नब्बे डिग्रीसम्म जान्छ, कतासम्म उत्तरमा जान्छ। सो भनेको यसको अर्थ के हो त, विश्वको कुनै पनि देश अथवा भौगोलिक क्षेत्रहरूको अवस्थिति उत्तरमा कति डिग्रीसम्म हुनसक्छ, नब्बे डिग्रीसम्म हुनसक्छ हो, ठिक छ। त्यसै गरी यही रेखालाई आधार मानेर पृथ्वीको दक्षिणतर्फ पनि त यसरी हेर्नुहोस् त, यसरी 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 कति त, यो पनि कति डिग्रीसम्म आउँछ त, नब्बे डिग्रीसम्म नै आउने हुन्। सो यसको अर्थ दक्षिणमा रहेका कुनै पनि भौगोलिक अवस्थिति भएका महादेशभित्रका देश अथवा कुनै पनि भौगोलिक क्षेत्रका अक्षांश अवस्थिति भनेको दक्षिणमा नब्बे डिग्रीसम्म हुन सक्छ। यतिसम्म कुरा क्लियर छ नि। सो मैले यहाँ यहाँ के बुझाउन खोज्दैछु भन्दाखेरि चाहिँ हावा पानी प्रभाव पर्ने प्रमुख तत्त्व के हो त, अक्षांश भनेको नि। मैले अघि नै भन्छ कि यदि त्यहाँ क्वेसनमा प्रमुख नभएको थियो भने सबै हुन्थ्यो, तर त्यहाँ प्रमुख भनेको छ, त्यो प्रमुखमा हाम्रो अप्सन एमा के छ, अक्षांश र उचाइ छ, होइन त, यही हो टिएससीको मामी क्वेसन। अब यहाँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब सूर्यको प्रकाश त मैले विश्वको भूगोलमा पनि पढिसकेको छु कुरा, पृथ्वीमा सूर्यको प्रकाश सबैतिर वितरण उत्तिकै हुन्छ त, हुँदैन, कदापि हुँदैन। पृथ्वीको सर्फेसमा यसको के हुन्छ, अनइक्वालिटी, असमान यसको तापमान हुन्छ, र सिधा कहाँ पर्छ त, सूर्यको प्रकाश सधैँभरि सिधा कहाँ पर्छ त, भूमध्य रेखामाथि पर्छ, वर्षमा कतिपल्ट, दुईपटक। त्यस कारणले यो क्षेत्रमा हाम्रो कुन महादेश रहेको छ त, अफ्रिकी महादेश। यो क्षेत्रमा रहेको महादेश कुन छ त, दक्षिण अमेरिकी महादेश। यो क्षेत्रमा रहेको महादेश कुन छ त, एसिया महादेश। सो यो सबैभन्दा बढी प्रभाव अथवा गर्मीयुक्त महादेशहरू के हुन्छ, यो क्षेत्र र यो क्षेत्र के भन्छ, अत्यन्तै गर्मी हुने भयो। किन भन्दाखेरि चाहिँ भूमध्य रेखामाथि के हो त, सूर्यको प्रकाश सिधा, त्यसले छोटो समय लाउँछ त्यहाँ पुग्नलाई, र सिधा हुन्छ र लामो समयसम्म रहन्छ। भनेपछि यहाँ के भन्नु त, यसले के हो त, यसले त्यो स्पेस जुन हुन्छ ठाउँ थोरै मात्रै कभर गरेर पुग्छ, भनेको यहाँ सबैभन्दा बढी के हुन्छ त, गर्मी हुन्छ, ठिक छ। तर के भन्छ त, यो भूमध्य रेखा भनेको कति डिग्री अक्षांश त, शून्य डिग्री अक्षांश। यो नब्बे डिग्री यो कति हो त, नब्बे डिग्री उत्तरी अक्षांश। त्यसै गरी यतापट्टिको के हो त, नब्बे डिग्री दक्षिण अक्षांश। क्लियर छ, यहाँ के कन्सेप्ट बुझ्नु पऱ्यो, यहाँले अक्षांशले हावापानी कसरी प्रभाव पार्छ। सो मैले के भने त, सूर्यको प्रकाश सिधा कहाँ पर्यो त, भूमध्य रेखामाथि पर्यो, छोटो समयमा यहाँ पुग्छ, सिधा हुन्छ, लामो समयसम्म रहन्छ। भनेपछि यहाँको सतह एकदमै के हो त, एकदम मजाले के हुनु त, हिट हुने हो। यो हिट हुन्छ भने बिस्तारै अब जब यसको वितरण यतातिर हुन थाल्छ, सूर्यको प्रकाश के हुन्छ त, अब अक्षांश रेखा बढेको छ नि, यो जिरो डिग्री एक डिग्री गर्दै गर्दै कहिलेसम्म जाने हो त, नब्बे डिग्रीसम्म। अब यहाँ के हुन्छ, जति सूर्यको प्रकाशले अक्षांश रेखा उत्तर र दक्षिणमा अब जानुपर्ने हो, बिस्तारै के हुन्छ, अब यसले दूरी यसले पार गर्नु पनि दूरी के हुन्छ, बिस्तारै लामो हुँदै जान्छ, लामो दूरी हुँदै जानुहुन्छ। जब लामो दूरी पार गर्नुपर्छ भनेपछि सूर्यको जुन त्यो पर वैजन विकिरण हो, त्यसको तापको क्षमता हो, त्यो बिस्तारै त्यसमा ह्रास हुँदै जान्छ, कमजोर हुँदै जान्छ। किन, यसले लामो दूरी पार गर्यो, त्यो लामो दूरी पार गरेर जुन त्यसको तापमान हुन्छ, त्यसले के त गुमाउँदै जान्छ। र जति छड्क्यो अथवा जति अक्षांश बढ्यो के हुन्छ, सूर्यको प्रकाश के हुन्छ, छनै टाढा त्यसले दूरी पार गर्नुपर्ने हुन्छ। र 90 डिग्रीमा यहाँ पुग्दा के हो, छड्केको अवस्था मात्रै यहाँ पुग्छ। भनेको यहाँबाट मैले एउटा 100 मिटर कुद्दाखेरि र मैले 1000 मिटर कुद्दाखेरि म सुरुमा नजिकमा कहाँ पुग्छु त, 100 मिटरमा पुग्छु। 1000 मिटर कुद्दा म थाकेर पुरै लखतरण भइसकेको हुन्छु नि, मेरो ऊर्जा सबै सिकिसकेको हुन्छ, हो यहीँ त्यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ अक्षांशको प्रभाव कसरी हुन्छ त, हावापानीमा भन्दाखेरि चाहिँ शून्य डिग्री अक्षांश अथवा भूमध्य रेखीय क्षेत्रमा चाहिँ सबैभन्दा बढी के हुन्छ त, गर्मी हुन्छ। र अर्को हामीले विश्वको भूमा के पढेका छौँ त, शून्य डिग्रीदेखि 5 डिग्री उत्तर, शून्य डिग्रीदेखि के हो त, 5 डिग्री दक्षिण। यो क्षेत्रलाई हामीले के भन्छौँ त, भूमध्य रेखीय हावापानी भन्छ, भूमध्य रेखीय हावापानी क्षेत्र भनेर पढेको छौँ, छैन। हामीले उष्णमा जुन हामीले 4 विभाजन गरेका छौँ, सबैभन्दा तल के थियो, 0-30 उत्तर उष्ण, 0-30 दक्षिण उष्ण, उष्ण प्रदेशमा 4 हावापानी हुन्छन्। र सबैभन्दा बढी वर्षा कुन हावापानीमा हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ हुन्छ, 0-5 उत्तर, 0-5 दक्षिणमा। किन हुन्छ त, यसको ताप, यसको जुन सतह हुन्छ पुरै रूपमा के हुन्छ, तातेको हुन्छ। यहाँ भएका पानीका सतहहरू पनि के हुन्छ त, अब एकदमै तीव्र गतिमा के हुन्छ त, बाष्पीकरण हुन्छ, बाफ भनेर माथि जान्छन् र वर्षा भनेर के हो त, झर्छन्। त्यस कारणले यो क्षेत्र भनेको के हो त, सबैभन्दा बढी गर्मी भए, गर्मी पनि हुन्छ र यहाँ सधैँभरि के हुन्छ त, वर्षा पनि
मजाले हुन्छ। किन वर्षा हुन्छ त? जहाँ अब जस्तै 12 बजेको घाममा सिधै अब हामीले एउटा कुनै पानी राखेछौँ भने त्यो के हुन्छ त? तात्छ, बाष्पीकरणमा माथि जान्छ। तर यहाँ त के हुन्छ त? यहाँ त 12 महिना सूर्यको प्रकाश सिधा भूमध्य रेखामा दुईतिर पर्ने हो, दुईपट्टि पर्ने हो, एकपट्टि यताबाट एकचोटि यताबाट पर्ने हो। सो यो सत्र सधैँभरि तातिरहेको हुन्छ। त्यस कारण यहाँ वर्षैभरि भूमध्यरेखीय हावापानीमा सधैँभरि गर्मी हुन्छ र सधैँभरि वर्षा हुन्छ। त्यो वर्षालाई हामीले के भन्छौँ? संवाहनिक वर्षा हुन्छ। त्यो भनेको के हो त? मुसलधारे वर्षा हुन्छ। 12 बजेपछि के हुन्छ त? तात्छ, माथि जान्छ बाष्पीकरण भएर, बादल बन्छ, तल के हुन्छ त? वर्षा भएर झर्छन्। कहाँ त भन्दाखेरि चाहिँ 0 डिग्री अछ्याङसम्म। तर बिस्तारै अब के हो त? यो बढ्दै बढ्दै गर्दै के त छड्किँदै छड्किँदै गएपछि के हुन्छ त? यसको जुन तापमान हो, गर्मीकरणसँग जुन क्षमता हो, त्यो सबै सिद्धिसकेको हुन्छ। कहाँ गएपछि भन्दाखेरि चाहिँ यता र यता। त्यस कारणले सबैभन्दा चिसो हाम्रो कहाँ हुन्छ त भन्दाखेरि चाहिँ ध्रुवीय क्षेत्रमा हुन्छ। यता क्षेत्रमा चिसो हुन्छ भने सबैभन्दा बढी गर्मी कहाँ हुन्छ त? भूमध्यरेखामा हुन्छ। र यसको प्रभावको कारणले गर्दा यहाँ सबभन्दा बढी के हुन्छ त? वर्षा हुन्छ। त्यस कारणले अफ्रिकी महादेशमा कहिले पनि ऋतु परिवर्तन हुँदैन। यहाँ गर्मी भइ नै राख्छ, वर्षा भइ नै राख्छ। किन? सूर्यको प्रकाश भूमध्यरेखामा वर्षमा कतिपटक? दुईपटक। यो प्रश्न त कर्णाली प्रदेशमा अस्ति भर्खरले सोधेको क्वेसन हो है। सो यसरी चाहिँ अक्षांश बढ्दै जाँदाखेरि के हुन्छ त? गर्मी पनि कम हुँदै जान्छ। गर्मी कम हुनु भने के हो त? चिसो बढ्दै जानु हो। त्यस कारणले सबैभन्दा पृथ्वीको चिसो महादेश कुन चाहिँ हो त भन्नुहुन्छ भने, पृथ्वीको सबैभन्दा चिसो महादेश कुन चाहिँ हो त भनेर भन्छ भने अन्टार्क्टिका। सिद्धितको हाम्रो यतापट्टिको ध्रुवीय एसियाको पनि माथिको भूभाग के हुन्छ? विषम हावापानी भन्छ होइन? हाम्रो यही प्रतिकूल हावापानी हो। र यतातिरको जस्तै अब नेपालको, भारतको, बङ्गलादेशका हावापानी भने, यतापट्टि इन्डोनेसिया, मलेसिया, सिङ्गापुर, फिलिपिन्स, जापानतिरको हावापानी भने के हुन्छ त? उष्ण नै हुन्छ, गर्मी नै हुन्छ। र जहाँ बढी गर्मी हुन्छ त्यो क्षेत्रमा बढी वर्षा हुन्छ। र जहाँ बढी वर्षा हुन्छ के हो त? त्यो क्षेत्रका जङ्गलहरू चाहिँ एकदम के हो त? ठुला ठुला मोटा घाटा हुन्छन्। र विश्वमा सबभन्दा ठुलो घना जङ्गल चाहिँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ त्यो क्षेत्रमा पाइन्छ। यसलाई हामीले के भन्छौँ त? अमेजन बेसी भन्छौँ। त्यो अमेजन बेसीमा पाइने जङ्गलको नाम के हो त? सेल्वाज। सेल्वाज जुन चाहिँ हाम्रो कहाँ त? दक्षिण अमेरिकी महादेश। कतिवटा देशमा यसको फैलावट छ त? 9 वटा देशमा यसको के छ त? फैलावट छ। त्यसै गरी यो क्षेत्रमा अर्को पाइने जङ्गलको नाम के हो त? कङ्गो बेसी। प्लान्स नेपाल एक्जाम्पल हेर्नुहोस् त, हाम्रो सबैभन्दा बढी वर्षा हुने क्षेत्र भनेको उष्ण मनसुनी हावापानी क्षेत्र हो। र त्यहाँ के हुन्छ त? त्यहाँ पनि के त? प्रशस्त मात्रामा वर्षा भएको कारणले गर्दाखेरि त्यहाँका रुख, बोट बिरुवा, वन जङ्गलहरू के हुन्छ? एकदमै ठुला ठुला मोटा घाटा सधैँभरि हरिया हुन्छन्। त्यसलाई हामीले के भन्छौँ? सदाबहार भन्छौँ नि। हो, त्यो कहाँ पाइन्छ त भन्दाखेरि विश्वमा चाहिँ यो दक्षिण अमेरिकी महादेशको अमेजन बेसीमा पाइन्छ। अर्को कहाँ पाइन्छ त? कङ्गो बेसीमा पाइन्छ। सो यसरी अक्षांशको वृद्धिसँगै हावापानीमा पनि के हो त? फेरबदल हुँदो रहेछ। त्यस कारणले अक्षांशलाई के अरे हावापानीलाई सबैभन्दा प्रभाव पार्ने प्रमुख तत्त्व भने के हो त? एउटा अक्षांश, र अर्को दोस्रोमा अघि हामीले के भन्यौँ त? उचाइ। के भनिन्छ त? इन्टरनेसनल स्ट्यान्डर्डको मापदण्ड अनुसार 165 मिटर 165 मिटर उचाइ बढ्दा 165 मिटर उचाइ बढ्दा 1 डिग्री सेल्सियस तापमानको गिरावट हुन्छ अथवा घट्छ। 1 डिग्री सेल्सियस तापमान के हुन्छ त? घट्छ। ल, त्यस कारणले अस्ति हाम्रो टिएससीमा जुन क्वेसन आएको थियो, हावा पानीलाई प्रभाव पारे प्रमुख तत्त्व कुन हो भन्दाखेरि, प्रमुख तत्त्व भनेको एउटा के त? अक्षांश र उचाइ थियो। यसरी प्रभाव पार्छ। कन्सेप्ट यो क्लियर छ? ल, अमेजन बेसी यो त हामीले विश्वको भूमा पढिसकेको छौँ सर। रेड इन्डियनको बारेमा भनिदिनु भनेर अब यहाँ बस्नेलाई हामीले के भन्यो त? यो अमेजन बेसीमा बस्ने जुन विश्वको सबैभन्दा प्राचीन जाति मध्येको यो सेल्वा जङ्गल क्षेत्रमा बस्ने हामीले के भन्छ? लाल भारतीय। सो लाल भारतीयहरूको उद्गम स्थल भनेको कहाँ हो त? अमेजन बेसी। अमेजन बेसीमा बस्ने लाल भारतीय र कङ्गो बेसी क्षेत्रमा परेको हो त एकदमै प्राचीन जाति भनेको हामीले त्यसलाई के भन्छौँ त? पिग्मिज। अहिले पनि के हो त? पाक पतिङ्गरकै कपडा लाएर एकदमै फुसको छाना घर बनाएर एक ठाउँमा शिकार गरेर मार्ने खाने एकदमै परम्परागत खेती प्रणालीलाई अवलम्बन गर्ने, बाहिरी संसारबाट कोही मान्छे गरेर मजाले मारेर खाइदिने, ती सबै के भन्दा लाल भारतीय। तपाईँले मैले त्यो चित्र देखाएको भयो नि त, पुरै मान्छे के हो त? कालो त हुन्छ नि, वर्ण कालो त हुन्छ नि, त कालोमा पनि के हो त? छालाको पिङ्गोटीसँग एकदमै के हुन्छ? रातो हुन्छ है। यसको कारणहरू मैले यहाँलाई भनिसकेको छु। र हरेक कुरा भनेकै हावा पानी। ल,
सर मौसमले हावापानीको निर्धारण गर्छ कि हावापानीले मौसमको निर्धारण गर्छ? मैले अघि नै के भने, मौसम भनेको दैनिक हाम्रो वायुमण्डलमा हुने परिवर्तन हो। यहाँ जहाँ हुनुहुन्छ त्यहाँ चिसो होला, म जहाँ छु त्यहाँ म गर्मी होला, कुनै एउटा क्षेत्रमा हुनुहुन्छ। तर तपाईँ बसेको क्षेत्र तपाईँको अर्को नजिकको क्षेत्रमा त्यो हावापानी त्यो मौसम नहुनसक्छ। तपाईँकोमा हुसु लागेको हुनसक्छ, उहाँकोमा घाम लागेको हुनसक्छ। तपाईँकोमा पानी परेको हुनसक्छ, उहाँकोमा घाम लागेको हुनसक्छ। सो त्यो भने के त मौसम। सो मौसम भनेको एउटा सानसानो क्षेत्रहरूमा चाहिँ, जस्तै अहिले म नयाँ मानिसहरूमा छु, पुत्र सडकमा अहिले बिहान चिसो छ, त्यहाँनिर अलिकति कम चिसो होला, अथवा यतापट्टि हाम्रो जडीबुडीतिर के हुन्छ बढी चिसो हुन्छ। अन्त मौसम दिनानुदिन हुने परिवर्तन हो, तर यसको लामो अवधि कम्तीमा एक वर्ष एकदेखि कति वर्ष त 30 वर्षको त्यसको औसत चाहिँ कस्तो छ त? 30 वर्षसम्म यसको चिसोपना औसत तापक्रम कति छ त? त्यो चाहिँ के हो त? हावापानी हो। सो मौसमको लामो अवधि भनेको हावापानी हो। त्यस कारण हावापानीले मौसम होइन कि मौसमी अवस्थाले चाहिँ के हो त? दीर्घकालीन अवस्थामा गएर त्यो ठाउँको के हो त? हावापानीलाई निर्धारण गर्छ है। ल सर, कङ्गो कुन महादेशमा? अफ्रिकी। कङ्गो बेसी हो, र हामीले विश्वको सबभन्दा ठुलो जङ्गल अमेजन बेसी भन्छौँ नि, यो गलत हो। अमेजन बेसी जङ्गल होइन, अमेजन बेसी एउटा क्षेत्र हो जहाँ चाहिँ के हो त भनेर चाहिँ प्रशस्त मात्रामा के छ नि त जङ्गल क्षेत्रले घेरिया छ, अमेजन बेसी नदी पनि त्यही क्षेत्रमा यसको भएको छ, र त्यहाँभित्र भएको जङ्गल क्षेत्रलाई के भन्छ हामीले सेल्वाज। सो सेल्वाज भनेको के हो त? विश्वको सबभन्दा ठुलो जङ्गल क्षेत्रफल भएको एरिया, अथवा विश्वको सबभन्दा ठुलो जङ्गल भनेको कुन हो त? सेल्वाज हो। यो यसको 40% हिस्सा कहाँ छ त? ब्राजिलमा छ, र यसमा भएका वनस्पति या भनौँ यसमा भएका जैविक विविधताहरू, जति पनि रुख बोट बिरुवाहरू छन्, तिनले चाहिँ प्रशस्त मात्रामा अक्सिजनको उत्सर्जन गर्ने कारणले गर्दाखेरि चाहिँ दक्षिण अमेरिकी महादेशलाई चाहिँ हामीले संसारको फोक्सो अथवा लङ्स अफ द वर्ल्ड, र यसको सबैभन्दा बढी फैलावट ब्राजिलमा भएको कारणले गर्दाखेरि ब्राजिललाई संसारको फोक्सो लङ्स अफ द वर्ल्ड भनेर ब्राजिल देश समग्रमा महादेशलाई हामी कुनलाई भन्छौँ त? दक्षिण अमेरिकालाई भन्छौँ है। सो यसरी चाहिँ अक्षांश र उचाइले केलाई प्रभाव पार्छ? हावापानीलाई प्रभाव पार्नेछ। ठिक छ, ल सेल्वाजको एकपटक भनिदिनु सर। सेल्वाज भनेको चाहिँ यहाँले त्यो विश्वको भोलिको क्लास छुटाउनु गर, त्यस कारणले यस्तो भएको, त्यो ब्याकअपमा गऱ्यो भन्दा गर्मी छ, तातो सत तातो पुरै माथि गयो, माथि गयो त उचाइ गएपछि त तापक्रम बढ्छ घट्छ, यहाँ भने सर तापक्रम घटेपछि के हुन्छ? चिसो हुन्छ, चिसो भएपछि के हुन्छ? बादलको निर्माण हुन्छ, बादल एकअर्कामा ठोकिएर जोडेर के हुन्छ? तलै झर्छन् वर्षा भएर, र सबैभन्दा बढी वर्षा यो उष्ण प्रदेशमा कहाँ हुन्छ रहेछ भनेर चाहिँ भूमध्यरेखीय हावापानी भनेको 0-5 डिग्री उत्तर, 0-5 डिग्री दक्षिणमा हुन्छ है। र यो क्षेत्रमा चाहिँ गर्मीको साथसाथै के हुन्छ त? वर्षा पनि प्रशस्त मात्रामा हुन्छ। सो यहाँको के त यो क्षेत्रको चाहिँ जलवायु परिवर्तन के अरे यो हावापानी कहिले पनि परिवर्तन हुँदैन कि? यहाँ सधैँभरि वर्षा भइरहन्छ, 12 बजेपछि यहाँ वर्षा हुन्छ, किन जमिन तातो नि त, जमिन तातेर त्यसमा भएको पानीको सतहहरू पनि ताते वर्षा भयो। जहाँ बढी वर्षा हुन्छ त्यो क्षेत्रका के त वन क्षेत्र एकदमै के हुन्छ? घना खालका हुन्छ, र विश्वको सबभन्दा घना जङ्गल ठुलो जङ्गल क्षेत्र पाइने भनेको अब यतातिर त हाम्रो यो इन्डोनेसिया मलेसियाहरू त अब सबै टापु हुन्, त्यतातिर जङ्गल क्षेत्र पाइने कुरो भएन, एकदमै थोरै मात्रामा पाइन्छ भने, विशेष गरी हाम्रो कहाँ त विश्वको सबभन्दा ठुलो जङ्गल क्षेत्र कहाँ पर्छ भन्दाखेरि कुन महादेशमा त? दक्षिण अमेरिकी महादेशमा। कुन क्षेत्रमा? दक्षिण अमेरिकाको अमेजन बेसिन। अमेजन बेसिन भनिन्छ नि, यो जङ्गल होइन, यो क्षेत्र हो। यहाँ पाइने जङ्गलको नाम चाहिँ के हुन्छ? सेल्वाज, जुन चाहिँ विश्वको सबभन्दा के हो त ठुलो जङ्गल हो सेल्वाज है। यो र यहाँ बस्ने अथवा यो अमेजन बेसी क्षेत्रमा पर्ने एकदमै प्राचीन जातिका मान्छेहरूलाई चाहिँ हामीले के भन्छ त? लाल भारतीय, रेड इन्डियन्स। सो हुआ रेड इन्डियन्स भनेर चाहिँ दे आर द प्रिमिटिभ अफ अमेजन बेसी, त्यहाँका एकदमै प्राचीन आदिवासी जनजाति हुन्छ। भने कङ्गो बेसीका चाहिँ को हुन्छ? पिग्मिज। यिनीहरू एकदमै के हुन्छ त? फिरन्ते जातिका हुन्छन्। एक ठाउँमा खायो बस्यो, त्यहाँको अब सबै कुरा आराम सिद्धिसकेपछि फेरि अर्को ठाउँमा सरिया है। सो यसरी चाहिँ पहिला सारा विश्वमा चाहिँ के हुन्छ? जस्तै हाम्रो उत्तर अमेरिकामा नि यहाँबाट के त दक्षिण अमेरिकाबाट उत्तर अमेरिकामा नि यो हाम्रो के अरे क्रिस्टोफर कोलम्बसले चाहिँ जुन एन्टिले टापुमा पत्ता लाए, त्यो एन्टिले टापु पत्ता लाँदा त्यहाँ पनि को बसिरहेको थियो त? रेड इन्डियन्स नै बसिरहेको थियो है। यति कुरा हो, पृथ्वी कसरी घुम्छ भन्ने कुरा कसरी हेर्न सकिन्छ सर? आइएम कन्फ्युज। एकचोटि टक्क गुगलमा जाने अथवा युट्युबमा जाने, तपाईँले के गरेँ भन्दाखेरि चाहिँ त्यहाँ के गरेर हाम्रो त सन्तोष खड्का भनेर मेरो नाम हालिदिनुहोस् एकचोटि, अनि तपाईँले कसरी हेर्न लाग्छ पृथ्वी कसरी घुमिरहेछ, एक्सिस रोटे एक्सिस अफ रोटेसन के हो, अर्बाइटल रोटेसन के हो, कसरी घुम्दो रहेछ, दिन रात भएको छ, सबै कुरा तपाईँले यहाँ युट्युबमा पाउनुहुन्छ। एकचोटि हेर्नुहोस्, यो मैले यहाँ अस्ति पनि देखाएको, विश्वको भोल पढाउँदा पनि यहाँ हामीले देखाएको, र पछि अर्को सेसन यो सिधिसकेपछि हामी त्यसमा फेरि रिपिट हुँदाखेरि आउनेछौँ है। सो युट्युबमा जानुहोस्, त्यहाँ सन्तोष खड्का आउनुहोस् त,
त्यो कसरी आउने भनेको कुरा सबै कसरी घुम्दो रहेछ पृथ्वी. नास्ति हाम्रो आदरपुत्रमा कोइसन आयो नि त, पृथ्वी कताबाट कता घुम्छ? पश्चिमबाट पूर्व हुन्छ. अर्बाइटल कति हुन्छ त? अक्षको घुमाइ कति हुन्छ? कक्षको घुमाइ कति हुन्छ? अक्षको ढल्काइ कति हुन्छ? कक्षको ढल्काइ कति हुन्छ? यो सबै तपाईँले यहाँ युट्युबमा पाउनुहुन्छ है. सन्तोष हुने गरेर हाम्रो त्यहाँ एकचोटि अरू केही कष्ट गर्नु पर्यो. ल अब दोस्रो हामीले के बनाएको छ त अर्को भन्दाखेरि चाहिँ पहाड पर्वतको उपस्थिति. ल दोस्रो के हो त, एउटा अक्षांश र उचाइ भयो, यसको व्याख्या मैले यहाँलाई सिकाएँ. सो अब तपाईँलाई यो कन्सेप्चुअल क्वेसन आउँछ भने यति दिमागमा राख्छ नि, अरू तपाईँले केही याद गर्नु पर्दैन. ठिक छ, अक्षांश र उचाइ यसको व्याख्या भयो. दोस्रो के हो त भन्नुहुन्छ भने पहाड पर्वतको उपस्थिति. पहाड पर्वतको उपस्थिति भन्दा पनि मैले दोस्रो के लेखेन, वन जङ्गल लेखाएको थिएँ है, वन जङ्गल लेखाएको थिएँ. दोस्रो वन जङ्गल. अब वन जङ्गलले हावापानीलाई कसरी प्रभाव पार्छ भन्दाखेरि चाहिँ वन जङ्गल जहाँ बढी घना जङ्गल छ त्यहाँ बढी के हुन्छ त वर्षा हुन्छ. किन त भन्दा त्यसको के भन्छ हामी त्यसलाई आर्द्रता, ह्युमिडिटी के भन्छ, एकदमै बढी हुन्छ. बढी वन क्षेत्र भएको ठाउँमा, बढी घनत्व भएको ठाउँमा के हुन्छ त आर्द्रता बढी हुन्छ. कसरी प्रभाव पर्दछ भन्दाखेरि चाहिँ वन जङ्गलको सम्बन्ध के छ हुन्छ त भन्दाखेरि चाहिँ आर्द्रता, यसलाई हामीले के भन्छ त ह्युमिडिटी. सो बढी अथवा बढी घनत्व भएको अथवा बढी वन क्षेत्र भएको ठाउँको के हो त आर्द्रता, ह्युमिडिटी के हुन्छ त बढी हुन्छ. यो घनत्व भएको अथवा बढी वन जङ्गल भएको क्षेत्रमा घनत्व ह्युमिडिटी बढी हुन्छ, र ह्युमिडिटीको र आर्द्रताको वर्षाको के सम्बन्ध छ, थप्प हुन्छ नि. जहाँ बढी ह्युमिडिटी हुन्छ त्यहाँ बढी के हुन्छ त वर्षा हुन्छ. त्यस कारणले बढी वन क्षेत्र भएको ठाउँमा अथवा बढी वन घनत्व भएको ठाउँमा के हुन्छ त बढीभन्दा बढी के हुन्छ त वर्षा हुन्छ. सो वर्षा र आर्द्रताको सम्बन्ध यो, बढी ह्युमिडिटी बढी वर्षा, कम ह्युमिडिटी कम रेनफल, लो रेनफल. त्यो केसँग जोडियो त वन जङ्गलसँग जोडियो. अथवा यसरी तपाईँले के राखेको हुनसक्छ त भन्दाखेरि चाहिँ त्यहाँ के राखेको हुनसक्छ, वनस्पति भनेर पनि भेजिटेसन भनेर पनि राखेको हुनसक्छ. ठिक छ, ल धरातले स्वरूपमा के पर्छ. धरातले स्वरूप भनेको हाम्रो उचाइ नि, हाम्रो 60 मिटरदेखि 8848.8 मिटरसम्मको कुरा पऱ्यो नि त है. त्यसलाई आउँछ नि त, यो त अहिले हामीले के बुझिरहेको छौँ त, हावा पानी र प्रभाव पार्ने तत्त्वहरू. त्यसपछि नेपालको धरातल भनेको त 60 मिटर भनेको एकदम हाम्रो भूमध्यरेखीको प्रभाव बढी छ त्यसमा, र 8848.8 छ भनेको के हो त हाम्रो ध्रुवीय क्षेत्रको प्रभाव छ. सो हामीले के भन्यौँ, 165 मिटर उचाइ बढे सँगसँगै के भन्छ त हाम्रो धरातल के हुन्छ, बिस्तारै चिसो हुँदै जान्छ. र सबभन्दा चिसो कहाँ छ त, सगरमाथा छ. किन सगरमाथा सबभन्दा बढी हिउँ जान्छ, त्यही भएर सगरमाथालाई के भन्यो त द थर्ड पोल भन्यो. साउथ पोल, नर्थ पोल, सगरमाथा द थर्ड पोल. किन, त्यो क्षेत्र भनेको सबैभन्दा अनुपयुक्त हावापानी क्षेत्र हो. यो उचाइमा पर्ने हो क्या यो है. ठिक छ, ल सर अस्तिको भिडियो कुन युट्युबमा हाले साथीले भन्नुभएछ, युट्युबमा त त्यो यसैमा त हो नि, यसमा गएर हेर्नुहोस् न, त्यो पेजमा छ क्या यो भिडियो. युट्युबमा चाहिँ त्यो अस्तिको त संविधानको छैन होइन, उसको छ, यसमा गएर हेर्नुहोस् 16 गतिको भिडियो आएन. कुन टपिक थियो भन्नुहोस् त,